tvnepali.com। लिना मेदिना संसारकै सबैभन्दा कम उमेरमा आमा हुने नारीको नाम हो। 27 सेप्टेम्बर 1933 पेरुमा जन्मिएकी लिना मेदिनाको आमा भन्दा उमेर जम्मा 5 वर्ष 7 महिना र 17 दिनको थियो। उनलाई 5 वर्षको उमेरमा पेटमा भएको दुखाइ र पेटको अस्वाभाविक आकारका कारण अस्पताल लगिएको थियो। सुरुमा डाक्टरहरूले यिनको पेटमा मासु पलाएको भन्ने ठानेका थिए, तर जब डाक्टरहरूले उनको जाँच गरे तब उनी गर्भवती भएको पत्ता लाग्यो। उनको पेटमा 7 महिनाको गर्भ रहेछ। यो कुरा संसारमा अचम्मको घटनाहरूको रूपमा र उनको नाम संसारमा सबैभन्दा कम उमेरमा गर्भवती हुने महिलाको रूपमा लेखियो। 9 महिनाको नियमित प्रक्रियाबाट उनले बच्चा जन्म दिइन्, तर बच्चा उनको पेटबाट निकाल्न भने अपरेसन गर्नु परेको थियो। उनले जन्म दिएको बच्चा स्वस्थ थियो, जसको 40 वर्षको उमेरमा मृत्यु भयो। मेदिनाको पेटमा कसरी गर्भ रह्यो भन्ने कुरा कसैलाई थाहा हुन सकेको छैन। उनले यो कुरा आजसम्म कसैलाई बताएकी छैनन् भने शङ्काको भरमा उनको आफ्नै बाबुलाई प्रहरीले एकपटक पक्राउ गरेको भए पनि पछि प्रहरीले माफी माग्दै छाड्नु परेको थियो। पछि मेदिनाको दोस्रो बिहे भयो र उनको दोस्रो पतिबाट अर्को छोरा पनि जन्मियो। उनी अहिले पेरुको राजधानी लिमामा बस्छिन्। अहिले उनी 83 वर्षकी भइन्। जेकी बेक यी केटी चिकित्सा क्षेत्र र प्रकृतिको लागि अर्को अचम्म हुन्। यी सामान्य अरू बच्चा जस्तै हुर्किन्, तर 17 वर्षको उमेरमा ढाड दुख्ने व्यथा लागेपछि उनी डाक्टरकोमा गइन्। डाक्टरको जाँचपछि पत्ता लाग्यो कि उनीसँग योनि नै छैन। उनको योनिको स्थानमा गालाको डिम्पल जस्तो खाल्टो मात्रै छ र त्यो केही भित्र नपुग्दै टुङ्गिन्छ। उनले अन्य महिलाले जस्तै पिसाब फेर्न सक्छिन्, तर प्रजननका क्रियाकलाप भने गर्न सक्दिनन्। उनको अहिलेसम्म रजस्वला भएको छैन भने प्रजननका लागि चाहिने भित्री अङ्गहरू पनि विकास भएका छैनन्। उनलाई अति कम मानिसहरूलाई लाग्ने विरल प्रकारको प्रजनन स्वास्थ्यसँग सम्बन्धित रोग लागेको हो। उनी अहिले 22 वर्षकी भएकी छिन्। उनलाई यो सबै कुरा रहस्यमय लाग्छ। आफू कहिल्यै पनि आमा बन्न नपाउने कुरा सम्झिँदा भने दिक्क लाग्ने उनी बताउँछिन्। दुआङजा समक्षमाम 60 वर्ष नागेकी यी महिला संसारकै सबैभन्दा ठुलो हात भएकी मानिस हुन्। यिनको जन्म थाइल्यान्डमा भएको हो। अहिले पनि यिनको बसोबास थाइल्यान्डमै छ। यिनको हातको अस्वाभाविक आकार विरलै लाग्ने रोग माइक्रोडाइस्ट्रोफिया लिपोमस्टोसाका कारण भएको हो। यो रोगका बिरामीहरूको हात तथा खुट्टा सुन्निँदै ठुलो हुने गर्छ। एकदमै दुखाइ सहनुपर्ने र हातको ठुलो आकारको कारण हिँडुलमा पनि समस्या हुने भएकोले यी 20 वर्षसम्म घरमै लुकेर बसिन्। उनी भन्छिन्, मलाई यो हातका कारण मानिसहरूसँग देखिन सङ्कोच लाग्थ्यो, यसै कारण उनी कहिले स्कुल पनि गएनन्। उनको हातमा सङ्क्रमण हुन थालेको 50 वर्षभन्दा धेरै भइसक्यो। यसैले गर्दा उनलाई कपाल कोर्न तथा लुगा धुने जस्ता सामान्य कामहरू गर्न पनि साह्रै गाह्रो हुन्छ। अहिले पनि परिवार पाल्न सानो पसल चलाउँछिन्। क्लाउडियो ओलिभेरा प्रकृतिको अर्को अचम्मका रूपमा जन्मिएका यी क्लाउडियो ओलिभेरा जन्मदैमा उल्टो र झुन्डिएको टाउको लिएर जन्मिएका थिए। यी जन्मिँदा डाक्टरहरूले यिनकी आमालाई मारिदिए ठिक हुन्छ भन्ने सल्लाह दिएका थिए, तर यिनै क्लाउडियो पछि गएर उदाहरण बनेका छन् कि जस्तो सुकै अप्ठ्याराहरूमा पनि जीवन बाँच्नु सुन्दर कुरा हो। अहिले उनी 40 वर्ष नागेका छन् भने यसैबीच उनले किताब पनि लेखेका छन्। उनको किताब उनकै जीवनीका बारेमा लेखिएको छ। ब्राजिलको मोन्टे सान्टोमा जन्मिएका यिनलाई एन्थोग्राइपोसिस भएर यस्तो भएको विज्ञहरूको भनाइ छ। यिनको सजिलोका लागि परिवारले आफ्नो घरको सतह नै परिवर्तन गरेका छन्। उनको ओछ्यान बत्ती तथा अन्य सबै कुराहरू भुइँमा नै राखिएका हुन्छन्, जसले गर्दा यी कसैको सहयोग नमागी आफ्नै दैनिक क्रियाकलापहरू गर्न सक्छन्। उनी अरूको सहायता नलिई आफ्नो घरमा हिँडुल गर्न सक्छन्। उनको शरीरको अस्वाभाविक बनावटका कारण यिनले ह्विलचेयर पनि प्रयोग गर्न सक्दैनन्, यसैले घर बाहिर हिँडुल गर्न अरूको सहायता चाहिन्छ। यतिका अप्ठ्यारोहरूको बावजुद पनि उनकी आमाले उनलाई स्कुल पठाइन् र पढ्न लेख्न सक्ने बनाइन्। अहिले उनी ठाउँ ठाउँमा जीवनका बारेमा प्रवचन दिने गर्छन्।
अबिगेल र ब्रिटानी हेन्सलको जन्म अमेरिकामा 1990 को मार्च 7 मा भएको थियो। यिनीहरू जोडिएको अवस्थामा जन्मिएका जुम्ल्या हुन्। यिनीहरूको शरीर एउटा भएर माथिल्लो भाग मात्रै छुट्टिएको छ। यिनीहरूको शरीरमा धेरै आवश्यक कुराहरू दुईवटा नै छन्। यिनीहरूको मुटु, पेट, मेरुदण्ड, फोक्सोहरू दुई दुईवटा नै छन्। यिनीहरूको जन्मको समयमा डाक्टरले टुक्र्याउने सल्लाह दिए पनि यिनको बा आमाले अस्वीकार गरेका थिए। शरीर छुट्याउँदा दुवैजना बाँच्न सक्ने सम्भावना अत्यन्तै कम हुन्छ। पछि यिनीहरू वयस्क भएपछि यिनीहरूसँग सम्बन्धित निकै अध्ययनहरू भएका छन्। एक अध्ययनले देखाए अनुसार यिनीहरू दुईवटा मान्छे हुनुभन्दा एकै मान्छे हुँदा नै बढी खुसी हुन्छन्। यी दिदी बहिनी पनि यसरी जोडिएर जन्मनु आफ्नो भाग्य सम्झन्छन्। जुलिया नुज। जुलिया नुजलाई मान्छेहरूले कतै देखे फर्की फर्की हेर्छन्। यिनको शरीरको 95% भन्दा ज्यादा हिस्सा टाटुले भरिएको छ। उनको नाम गिनिज बुकमा सबैभन्दा धेरै भागमा टाटु बनाएकी महिला भनेर लेखिएको छ। उनले अनुहार लगायत सबै भागमा केही न केही टाटु बनाएकी छिन्। 1959 जन्मिएकी जुलियामा छालाको रोगका कारण छालामा कालो धब्बा देखिन थाल्यो, जसलाई छोप्न उनले ट्याटुहरू खोपाउन थालिन्। शरीरमा छालाको रोग बढ्दै गयो र उनले ट्याटु पनि थप्दै गइन्। आवश्यकता यस्तै बन्यो कि उनको शरीरको पुरै भाग ट्याटुले भयो। सानी मसी लेला र हेलेन सबाङ्गु। यो संसारकै अमिल्लो जोडी हो भन्दा पनि फरक पर्दैन। यसमा मासी लेला जम्मा 9 वर्षका छन् भने उनकी श्रीमती 62 वर्षकी छिन्। उनीहरूले आफ्नो परम्परा अनुसार दुई पटक बिहे गरे। 62 वर्षकी बेहुलीका 9 वर्षे बेहुला भन्दा बुढाबुढा छोराछोरी छन्। उनीहरू भन्छन्, आफ्नो प्रेमका कारण यो विवाह गरेका हौँ। बेहुला पनि आफू 62 वर्ष श्रीमतीलाई असाध्यै माया गर्ने बताउँछन्। तर उनको पढ्ने रहर भने अझै छ। उनी स्कुल जान चाहन्छन् र वयस्क भएपछि आफ्नै उमेरकी तरुणी युवतीलाई दोस्रो श्रीमतीका रूपमा भित्र्याउन चाहन्छन्। उनीहरूको समाजमा भने यो कुरालाई त्यति राम्रो मानेका छैनन्। उनीहरूले दोस्रो पटक बिहे गर्दा पनि झन्डै 100 पाहुनाहरू उपस्थित थिए। अझ रोचक त बेहुलीका पहिलो श्रीमान पनि बिहे कार्यक्रममा उपस्थित थिए। गङ्गा जमुनालाई मानिसहरू स्पाइडर केटी वा स्पाइडर सिस्टर भनेर पनि बोलाउँछन्। यिनीहरूको जन्मको नाम भने आयरा र जायरा रातुन हो। यी शरीर जोडिएका जुम्ल्याहरूको जन्म 1969 भारतको पश्चिम बङ्गालमा भएको थियो। यी जुम्ल्याहाको पेट जोडिएको भए पनि यिनीहरूको 4 हात र 3 खुट्टा छन्। 2 खुट्टाहरू फेरि तलतिर गएर एउटैमा जोडिएका छन्, जसमा 9 औँलाहरू छन्। यिनीहरूको शरीरमा 2 मुटु, 2 मृगौला र 1 कलेजो छ। यिनीहरूको प्रजनन अङ्ग एउटै छ। यिनीहरूको शरीर छुट्याउन मिल्छ कि मिल्दैन भनेर डाक्टरहरूले चेक जाँच गरे पनि उनीहरू छुट्टिन तयार भएनन्। उनीहरूको भनाइ छ, उनीहरूको यो शरीर ईश्वरको वरदान हो र यो शरीर छुट्याएर उनीहरू ईश्वरको योजनामा घात गर्न चाहँदैनन्। साथै उनीहरूको भनाइ छ कि उनीहरूको शरीरकै कारण उनीहरूको कमाइ छ र परिवार पालिएका छन्। शरीर छुट्याउने हो भने उनीहरूको परिवार भोकै रहनेछ। यिनीहरूले 1 पुरुषसँग विवाह गरेका छन्, जसबाट 1 छोरी जन्मिएको थियो। तर जन्मिएको केही घन्टामै छोरीको मृत्यु भयो। यिनीहरूको शरीर र पति एउटै भए पनि निर्वाचन परिचय पत्र तथा बैङ्क एकाउन्ट भने अलग अलग छ। संयुक्त बैङ्क खाता खोल्न खोज्दा यिनीहरूलाई दिएनन्। सारा मापेल्ली। उनले रानी मौरीको गन्ध आउने तेल लगाएर मौरीलाई आफ्नो शरीरको माथिल्लो भागमा राख्छिन्। उनले यसलाई साधना र ध्यानका रूपमा व्याख्या गरेकी छन्। उनी भन्छन्, प्रकृतिसँग कसैले डराउनु पर्दैन। 2001 उनले यो कला सुरु गरेकी हुन्। तर संसारमा यस्तो कला र साधना गर्ने मानिसहरू अन्यत्र पनि पाइएका छन्। उनी भने यही कारणले मिडियामा छाएकी छन्। दानान टेलर। यी जन्मिँदा छोराको रूपमा जन्मिएकी थिइन्। 4 वर्षको उमेरमा एक दिन यिनका बाबुले यिनलाई आफ्नो योनाङ्ग काट्न लाग्दै गरेको अवस्थामा फेला पारे। उनका बाबुले त्यो बेला रोक्न खोज्दा उल्टै यो कसको कुरा हो, मलाई किन टाँसिदिएको भन्दै रोएका थिए। त्यसपछिका दिनहरूमा पनि उनले आफूलाई छोरीका रूपमा शृङ्गार्दै जान थाले।
केटीहरूकै लुगा लगाउने तथा केटीहरूकै जस्तो कपाल पाल्ने र मेकअप गर्ने गर्न थाले। उनका बाबुआमा छोराको यो हरकतबाट दिक्क भएर उनलाई मनोचिकित्सककोमा पुर्याए। अन्तमा केही जोर नचलेपछि उनका बाबुआमाले 9 वर्षको उमेरमा उनको लिङ्ग परिवर्तन गरेर केटी बनाए। चन्द्र आरोहण। 35 वर्षका चन्द्र आरोहण भारत निवासी हुन्। उनी पेसाले चिया बगानमा चिया टिप्ने काम गर्छन्। उनको पछाडि 14.5 इन्च लामो पुच्छर छ। यसकै कारण मानिसहरू उनलाई भगवान हनुमानको जन्मका रूपमा पूजा गर्छन्। टाढा टाढाबाट मानिसहरू उनको स्पर्श गर्न र उनीबाट आशीर्वाद लिन आइपुग्छन्। उनी पनि आफूमा दैवी शक्ति भएको पुष्टि गर्न रुख चढ्ने लगायतका कामहरू गर्छन्। वास्तवमै उनी रुख बाँदर झैँ चढ्छन्। मङ्गली मुन्दा। यो तस्विर मङ्गली मुन्दाको विवाहको बेलाको हो। यहाँ मुन्दा एउटा भुसिया कुकुरसँग विवाह गर्दैछिन्। वास्तवमा यो विवाह उनको इच्छाले नभई समाज र उनको परिवारको करकापमा भएको हो। गाउँलेका अनुसार यिनको ग्रह अनिष्टकारी छ र कुकुरसँग विवाह गर्दा मात्र यो अनिष्टको अन्त्य हुन्छ, नत्र सारा गाउँ नै उनको ग्रहको शिकार हुनुपर्नेछ। यसैले उनलाई करकापमा विवाह मण्डपमा राखियो भने बेहुला झैँ सिँगारेर कुकुरलाई ल्याइयो। यो विवाह सम्पूर्ण तरिकाले विधिवत रूपमा गरियो। विवाहमा 70 जनाभन्दा बढी मानिसहरू जन्ती आएका थिए। बेहुली मङ्गली मुन्दाको उमेर 18 वर्षको छ। थप रोचक कुराहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।